नमस्कार खेलाडी टक्समा आज हामी नेपाली फुटबलको बारेमा चर्चा गर्नेछौँ नेपाली फुटबलको बारेमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टोलीबाट भर्खरै 50 गोलको कोसी ढुङ्गा छुनुभएका त्रिभुवन आर्मी क्लबका स्ट्राइकर नवयुग श्रेष्ठ स्वागत छ नवयुग थ्याङ्क यू दाई 50 खेल राष्ट्रिय टोलीबाट भर्खरै पुरा गर्नुभयो हजुर त्यो 50 खेलको अलिकति कस्तो अनुभव भयो अलिकति सेयर गर्नुहोस् न राष्ट्रिय टिमबाट अब 50 खेल पुऱ्याउनु पाउँदा धेरै खुसी लागेछ होइन अब यसमा धेरै स्ट्रगलहरू गर्नु गरेको छु 2015मा डेब्यु गरेँ त्यहाँबाट अहिले 23सम्म आउँदाखेरि आफ्नो 50 क्याप पुरा गर्न सफल भएको छु अब यसमा आफ्नो मेहनत होइन अब यो जुन हाम्रो यो यति 50 खेल 50 क्यापसम्ममा चाहिँ धेरै कोचहरूसँग के अरे गर्न पाएँ ट्रेनिङ गर्न पाएँ खेल्न पाएँ धेरै प्लेयरहरूसँग के अरे एउटै टिम भएर खेल्न पाएँ त्यो नै ठुलो कुरो हो राष्ट्रिय टोलीबाट 50 खेल खेलिसक्नुभयो त्यो 50 खेल फर्केर हेर्दाखेरि हजुर नवयुग श्रेष्ठलाई चाहिँ यो खेलले चिनायो भने जस्तो तपाईँलाई केही लाग्ने हुन्छ नि त्यहाँका तपाईँका एकदम त्यो सम्झिरहने मोमेन्टहरू यो 50 खेलको यात्राको हजुर अब मेरो सुरुकै मेरो डेब्यु इयर्सहरूकै कुरा गर्न चाहन्छु यो कुरामा चाहिँ होइन मैले 2015मा इन्डिया पुणेमा इन्डियासँग फ्रेन्डली म्याच थियो त्यतिखेर त्यही म्याचमा मैले डेब्यु गरेको त्यस पछाडि लगतै 2016मा बङ्गबन्धु गोल्ड कप बङ्गलादेशमा भयो त्यहाँबाट चाहिँ जस मैले टिममा चाहिँ राम्रोसँग प्रदर्शन गर्न पाएर जस अब टिमलाई एउटा नतिजा दिन सफल भयो भनौँ न होइन त्यहाँदेखि चाहिँ अब बङ्गबन्धु गोल्ड कप भइहाल्यो त्यस पछाडि फेरि लगातार 2016कै साग गेम इन्डिया गुवाहाटीमा भएको अनि त्यस पछाडि त्यही इयर्स नै मलेसियामा हाम्रो यो सोलिडारिटी कप भएको थियो हो यो तिनवटा टुर्नामेन्टले चाहिँ जस मैले आफूलाई चिनाउन पाएँ भनौँ तिनवटा टुर्नामेन्टमा तिनटै टुर्नामेन्टमा टाइटल जित्नुभयो अझ इन्डियामा त साफ गेममा त फाइनलमै इन्डियासँग गोल पनि गर्नुभयो होइन तपाईँको जीवनको सबैभन्दा धेरै स्मरणीय र सबभन्दा धेरै नवयुग श्रेष्ठलाई नवयुग श्रेष्ठ बनाएको त्यही गोल हो त्यही फाइनल म्याच हो भन्दा के फरक पर्छ फरक पर्दैन किनभने मलाई पनि मैले पनि आफूले महसुस गरेको कुरा पनि त्यही नै हो होइन 2016 साग जित्दाखेरि त्यही माथि इन्डियासँग त्यो एउटा चाहिँ मोरलको कुरा पनि भयो कि इन्डियासँग फाइनल खेल्नु थियो हामी चाहिँ जवाफ चाहिँ यो फाइनलमा दिनुपर्छ यो फुटबलबाट चाहिँ हामीले एन्सर दिनुपर्छ भने हामीले त्यो फाइनल खेल्दा पनि जस हामीलाई कोचले मोटिभेट गर्दा पनि राजु सर हुनुहुन्थ्यो त्यतिखेर 2016 होइन हाम्रो कोचले पनि त्यही भन्नुहुन्थ्यो र हामी प्लेयर कुरा गर्दा पनि यो के अरे क्षण चाहिँ फेरि आउँदैन है हामीले यो बेलै नै हो गर्नु सक्नुपर्ने एन्सर दिनुपर्ने भन्ने कुरा भएको थियो क्या त्यो गेम खेल्दा पनि हामीले आफूले त्यसरी मोटिभेट गरेको थियौँ त्यो बेला इन्डियालाई इन्डियामै गएर गोल गर्नुभयो होइन हजुर जस्तो साउथ एसियन गेम्समा 1993 त्यो हामीले जितेको फर्स्ट गोल्ड मेडल थियो 23 वर्षपछि उपाधि जिताउन तपाईँको धेरै ठुलो कन्ट्रिब्युसन रह्यो र त्यो गोलपछि नेपाली फुटबलमा धेरैले तपाईँलाई नवयुग श्रेष्ठलाई एउटा गोल्डन बोयको रूपमा पनि चाहिँ चित्रण गर्न थाले तर यसो फर्केर हेर्दाखेरि तपाईँले 50 खेल पुरा गरिसक्नुभयो तपाईँको इन्टरनेसनल गोल चाहिँ 8 मात्र छ अलिक कम भयो जस्तो लाग्दैन अब एज अ स्ट्राइकर होइन के अरे 50 क्यापमा गोल हुनु अझै बढी के अरे अब हामी स्ट्राइकरले के सोच्छौँ भन्दाखेरि आश गर्नुपर्ने ठाउँ पनि हो किनभने स्ट्राइकरबाटै प्रायः जसो गोल होस् भन्ने सबैको नै हुन्छ हामी स्ट्राइकर एज अ स्ट्राइकर पोजिसन खेल्दा पनि गोल गर्नुपर्छ भन्ने आफूले पनि फिल गरिन्छ होइन त्यो अब तर त्यो आफ्नो चाहना हुँदाहुँदै पनि कति कुराहरू हुँदैन होइन अब इन्टरनेसनल लेभलको कुरा गर्ने भने आफ्नो क्याप सँगसँगै कति प्लेयरहरूले स्ट्राइकरहरूले क्याप जति खेलेछ त्यति नै गोलहरू पनि गर्दै गइरहेको हुन्छ हुन त तर अब हाम्रो चाहिँ एउटा लेभलको कुरा पनि हुन्छ जस्तै हामीले साग कन्ट्री सँग खेल्नु र त्योभन्दा बाहिर गएर खेल्नुमा धेरै फरक पर्छ क्या जस्तो मैले यो कुरा सोध्नु खोजेको किनभने तपाईँभन्दा सिनियर पुस्ताका दाई पुस्ताका खेलाडीहरू जस्तो अहिले हरिखड्का निरञ्जन रायमाझीहरू हुनुहुन्छ हाइएस्ट गोल स्कोरर नेपालको लागि उहाँहरूले नै 50 क्याप्स पुरा गर्न पाउनु भएको छैन होइन अनि अहिले तपाईँहरूको जेनेरेसनमा आएपछि त इन्टरनेसनल म्याचेसहरू त एकदमै धेरै छ नि त होइन धेरै म्याच खेल्ने अवसर पाइरहनु भएको छ यो बिचमा तपाईँहरूले गोल गर्न चाहिँ त्यो गोल औसत हुन्छ नि तपाईँहरूको दाई पुस्ताको भन्दा त्यो गोल औसत घट्नुमा चाहिँ
हाम्रो नेपाली फुटबलको स्तर चाहिँ तल झरेर हो वा हामीले खेल्ने अपोनेन्टहरू चाहिँ को स्तर माथि भएर हो के जस्तो लाग्छ तपाईँलाई? त्यसमा अब दुइटै कुरा छ भन् छ छन चाहिँ होइन, जस्तै अब हाम्रो नेपाली लिगको स्तर पनि खासै राम्रो स्तरको छैन भन्छु म चाहिँ होइन, किनभने यहाँ हाम्रै साग कन्ट्रीमा अरू कन्ट्रीहरूको स्तर फुटबलको स्तरहरू फुटबल लिगहरू नै भनौँ लिगहरू धेरै जस स्तरीय हुँदै हुँदै गइरहेको छ क्या। अब हाम्रो नेपालमा चाहिँ त्यो छैन, किन भन्दाखेरि कहिले अब आफ्नै भित्रकै आफ्नो एनभागै आफ्नो प्रब्लम छ होइन, कहिले लिग हुने कहिले नहुने त्यो छँदैछ। त्यसमाथि अब तपाईँले भन्नुभयो अर्को, हामीले हामीभन्दा राम्रो टिमसँग खेल्छौँ स्तरीय टिमहरूसँग खेल्छौँ भन्ने कुरा पनि हो, त्यो कुराले पनि अलिकति फरक पार्छ यो कुरामा चाहिँ। जस्तो तपाईँले लिगको कुरा गरिहाल्नुभयो होइन, नेपाली लिग हुनुपर्ने चाहिँ कस्तो, अथवा भनौँ यो लिगले तपाईँले नै भन्नुभए अनुसार हामीले चाहे जस्तरी हाम्रो खेलाडीहरूलाई तयार गर्न सकिएन नि त इन्टरनेसनल लेभलको लागि पनि। हाम्रो लिग चाहिँ कस्तो हुनु पर्यो एउटा खेलाडीको नाताले तपाईँले भन्नु पर्दाखेरि के भन्नुहुन्छ? अब लिग चाहिँ अलिकति यो अहिले जुन भइरहेको छ योभन्दा अलिकति स्तरीय हुनु पर्यो। मतलब कस्तो भन्दाखेरि छ, अब इन्टरनेसनल प्लेयरहरू पनि आउनुहुन्छ खेल्नुहुन्छ होइन, तर इन्टरनेसनल प्लेयरहरू पनि त्यस्तो क्वालिटीको आउँदैन क्या। अनि पहिलो कुरा अब प्लेयरहरूको लेभल बढाउनको लागि चाहिँ अलिकति स्तरीय प्लेयरहरू, जस्तै हामीले फरेनर प्लेयरहरू पनि स्तरीय प्लेयर पायौँ भने उनीहरूबाट हामीले सिक्ने कुरा नै हो, हामीले धेरै कुरा सिक्न पाउँछौँ। अनि पहिलो कुरा त्यसमा फेरि लगानीको कुरा पनि आउँछ होइन, क्लबहरूले लगानी गर्न थाल्यो भने अथवा राम्रो तरिकाले गऱ्यो भने प्लेयरहरू राम्रो आउँछ नि त। अनि मोटिभेसनको कुरा छ, अब प्लेयरहरू जस्तै हामी नेपाली प्लेयरहरू नै जस्तै फुटबलको भविष्य नदेखेर धेरैजना बाहिर गइसकेछ नि त, जाँदैछ। त्यसको मतलब यो हो कि हाम्रो नेपाली फुटबल चाहिँ एक दुईवटा म्याच एक दुईवटा टुर्नामेन्ट खेलेला त्यो खेलुन जानु होला, तर आफ्नो उमेर ढल्किँदै गएपछि त अथवा दुई चार म्याच खेल्दैपछि उसले बुझ्दै जान्छ क्या, केही पनि छैन मैले फुटबल खेलेर त खासमा मैले मेरो भविष्य त बनाउन नसक्ने रहेछु भन्ने उसले सोच आउन थाल्छ। त्यही भएर पनि अनि प्लेयरहरू बाहिर जाने, तर नवयुग श्रेष्ठलाई त 50 खेलसम्म पनि तानिरह्यो है फुटबलले, के हो यो राज चाहिँ? तपाईँ विभागीय टिममा नेपाल आर्मीसँग भएर मात्र हो कि? हजुर, त्यही म पनि अब सायद अनेस्ट कुरा गर्ने भने यदि म विभागसँग सम्बन्धित थिइनँ भने सायद मेरो पनि गन्तव्य बाहिर नै हुन्थ्यो जस्तो लाग्छ मलाई, किनभने नेपाली फुटबलको फुटबल नेपालमा फुटबल खेलेर आफ्नो फ्युचर राम्रो हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई अहिले पनि। म्यानमार विरुद्धको दुईवटा खेलमा फेरि फर्क्यौँ न, कस्तो रह्यो त्यो खेलको अनुभव? अब एज अ टिमको कुरा गर्ने हो भने चाहिँ हामी अब फर्स्ट म्याच चाहिँ ड्र भयो, मौकाहरू पनि पाएको हो नपाएको होइन, ड्र भयो। सेकेन्ड म्याचमा चाहिँ 1-0 हामी हार्यौँ होइन, त्यसमा चाहिँ अब अलिकति अब किनभने अहिले कोचले चाहिँ नयाँ प्लेयरहरूलाई जोस् ट्राई गरिराख्नु, किनभने धेरै पुरानो प्लेयरहरू अहिले टिममा छैन नि त, 2-3 पुरानो प्लेयरहरू हामी बाहेक अहिले सबै नयाँ प्लेयरहरू छ। नयाँ प्लेयरहरूलाई नै कोचले चाहिँ एउटा टिमको एउटा सदस्य बनाउनु खोजिराख्नु भएको छ होइन, त्यही अनुसार प्लान गर्दै गरिराख्नु भएको छ। अहिले हाम्रो नेपाली टिम चाहिँ टिम सेटको चरणमा छौँ हामी भन्दा ठिक हुन्छ? जस अहिलेको उमा एकैचोटि अब प्लेयरहरू सबै पुरानो, जस्तै हामी 3-4 मात्र छौँ होइन, अलिक सिनियर प्लेयरहरू, त्यसपछि सबै नयाँ भाइहरू छ क्या। नयाँ भाइहरूलाई चाहिँ अहिले अब टिमलाई चाहिँ बनाउनु हुँदैछ नि त कोचले, अनि त्यो अनुसार पनि अब हामीले म्यानमारसँग हामीले राम्रो प्रदर्शन गरेको होइन। जस्तो म्यानमारसँगको दुईवटा खेललाई हेर्दाखेरि त्यो दुईवटा खेलमा हामीले गरेको प्रदर्शन हेर्ने हो भने अब हामीले वर्ल्ड कप क्वालिफायर पनि खेल्नु छ होइन, अब आइ नै सक्यो, मुखैमा आइसक्यो। त्यो लाओससँग त्यो वर्ल्ड कप क्वालिफायर खेल्दाखेरि हाम्रो हामीले के रिजल्ट एक्सपेक्ट गर्न सकिएला यो म्यानमारसँगको खेललाई बेस मानेर चाहिँ हेर्दाखेरि? अब वर्ल्ड कप क्वालिफाइङको म्याच अब लाओससँग चाहिँ हामीले के अरे ड्र या त्यो सोच्ने नै होइन, किनभने हामीले जित्नेकै लागि खेल्ने हो त्यो होइन, र अहिले जुन म्यानमारसँग खेलेर आइसकेपछि चाहिँ हामीलाई हामी चाहिँ लाओससँग चाहिँ योभन्दा राम्रो रिजल्ट दिन सक्छौँ जस्तो लाग्छ। एकचोटि अलिकति हामी पछाडि फर्क्यौँ, जस्तो हामीसँग यहाँभन्दा पहिला अब्दुल्ला अल मुताहिरी कुवेती प्रशिक्षक हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा तपाईँहरूले लामो समय खेल्नुभयो होइन, र उहाँको समयमा नेपाली फुटबलमा एकदम धेरै उतार चढावहरू खास गरी टिमभित्र आयो, 10 खेलाडी एकैचोटि कारवाहीमा पर्ने होइन, नयाँ खेलाडीहरू एकैचोटि 8-10 आउने,
अब अवस्था यस्तो आयो कि 10 जना खेलाडी कारवाहीमा पर्दा तपाईले नेतृत्व गर्नुपर्ने अवस्था पनि आयो हैन त्यो उतारचढावले नेपाली टिमको नेपाली खेलाडीहरुको त्यो मेन्टल स्टेटस त्यो चाहिँ कस्तो बनायो जस्तो लाग्छ तपाईलाई त्यसले अब मेन्टल स्टेटस भन्दा पनि अब एउटा अब्दुल्ला कोच चाहिँ अब एज अ कोचको कुरा गर्ने हो भने प्लेयरको लागि चाहिँ प्लेयरहरुको एउटा टिम बनाउने प्लेयरको एउटा लेभल बढाउनका लागि चाहिँ राम्रो कोच हुनुहुन्छ हैन अब उहाँको बाहिरी कुरा के छ कस्तो सम्बन्ध छ त्यससँग हामीलाई मतलबको कुरा पनि भएन हैन हामीले त सिक्ने हो उहाँले सिकाएको कुरा फुटबल सम्बन्धित कुराहरु सिकाएको कुरा हामीले लिने हो त्यही कुरा चाहिँ ग्राउन्डमा गएर लागू गर्ने हो हैन त्यो कुरामा चाहिँ उहाँको सिकाई चाहिँ मलाई एकदम ठीक लाग्थ्यो लाग्न चाहिँ हैन अब उहाँको अरु बाहिरी कुराहरुसँग मलाई त्यो कुरा गर्नु पनि छैन त्यो बारेमा र अब जस्तै प्लेयरलाई चाहिँ एउटा प्लेयरलाई चाहिँ उहाँले के भन्नुहुन्छ भने मेरो प्लेयर हो प्लेयर भइसकेपछि चाहिँ आफ्नो एउटा खेलको स्तरसँगै आफ्नो जस्तै हामी लिगमा खेल्छौँ आफ्नो अब लिगको प्रोफेसनको पनि अलिकति आफ्नो हाइट पनि बढाएर लानुपर्छ हैन अब कसरी डिमान्ड गर्ने कसरी टिमहरूसँग डिल गर्ने भन्ने कुराहरू पनि सिकाउनुहुन्छ उहाँले जस्तो मैले सोध्नु खोजेको कुरा चाहिँ के भने अब्दुल्ला अलमुताइरी हुँदाखेरि त्यो कस्तो भयो भने नेपाली राष्ट्रिय टिमका चाहिँ ती उतार चढावहरू इभन एन्फासम्म पनि पुग्ने होइन लगायतका कुराहरू भए धेरै विवादका कुराहरू भए यसबिचमा के भयो भने जब अब्दुल्ला अलमुताइरीले राजीनामा गरेर जानुभयो त्यसपछि ठ्याक्कै अघिल्लो म्याचमा क्याप्टेन गरेको तपाईँ चाहिँ त्यसपछिको दुईवटा म्याचको एउटा सिरिजलाई तपाईँ टिममै राखिएन तपाईँलाई त्योसम्मको अवस्था आयो जसलाई चाहिँ तपाईँले सामाजिक सञ्जालमाबाट पनि त्यो एक खालको पीडा चाहिँ तपाईँले पोख्नु भएको थियो होइन त्यसले के टिममा खेलाडीहरूको बिचमा एकअर्काप्रतिको सम्बन्धमा अथवा एन्फा खेलाडीको सम्बन्धमा त्यस्तो खालको केही समस्या गरेको थियो त्यो बेला समस्या यस्तो अब म अब रेगुलर टिमै भइरहेको प्लेयर थिएँ त्यो बेलासम्ममा होइन त्यस पछाडि अब्दुल्ला कोच गइसक्नु भए पछाडि हाम्रो अर्को कोच आउनुभयो प्रदीप उमा गाई नेपाली कोच आउनुभयो त्यस पछाडि अब कोचको प्लान हो न के हो त्यो मलाई थाहा भएन जस मैले फिल गरेको कुरा चाहिँ मैले जस कोचको अलिकति त्यहाँ ट्रेनिङ त्यति त्यो टाइममा लगभग हामीले लामै पिरियड ट्रेनिङ गऱ्यौँ त्यो अब्दुल्ला गइसकेपछि प्रदीप उमा गाईको पालामा पनि त्यतिखेर चाहिँ अलिकति मैले हामी जुन हामीले अब्दुल्लाको पालामा खेलिरहेको प्लेयरहरूलाई चाहिँ अलिकति कस्तो भन्दाखेरि टाढा लान खोजेको कि जस्तो एज अ ट्रेनिङमा पनि मैले फिल गरिरहेको थिएँ त्यो कुराहरू गर्न चाहिँ होइन अलिकति मतलब हुन्छ नि पन्चाउन खोजेको हो कि टाइपको मैले फिल गरेको कुरा हो त्यो त्यही भएर मैले त्यतिखेर स्टेटस पनि लेखेको थिएँ त्यो चाहिँ फिल गरेको मैले जस्तो नेपाली फुटबलमा अर्को एउटा हामीले देख्दाखेरि प्रशिक्षकहरू एकदम फेरिरहने होइन अनि त्यसले गर्दाखेरि चाहिँ जस्तो टिमको एउटा खेल्ने स्टाइल अफ प्ले हुन्छ नि त जस्तो अब्दुल्लाको एउटा थियो होला प्रदीपको अर्को थियो होला अहिले चाहिँ भिन्सेन्जो आउनुभएको छ उहाँको अर्को होला होइन त्यो चिजहरू एडप्ट गर्नलाई खेलाडीलाई चाहिँ त्यहाँनिर अप्ठ्यारो पर्ने हो कि अथवा चाहिँ भनौँ नेपाली फुटबलको स्टाइल के त हाम्रो नेपाली फुटबलको प्लेइङ स्टाइल के हो त भन्ने कुरा नै डिफाइन चाहिँ राम्ररी नभइसकेको हो कि जस्तो त्यो हामीलाई लाग्छ तपाईँलाई के लाग्छ त्यो कुरा त्यो एकदम सही कुरा गर्नुभयो तपाईँले किन भन्दाखेरि जस्तै प्रायः इयरली हाम्रो कोचहरू चेन्ज भइ नै राखेको छ नि त अब अनि बल्ल बल्ल एउटा कोच आएपछि चाहिँ टिमको एउटा टिम बनाउनुहुन्छ अनि टिम बनाएपछि कोचले आफ्नो प्लानमा त्यो प्लेयरलाई ढाल्दै लानुहुन्छ अनि दुई चारवटा हामी टुर्नामेन्ट खेल्छौँ होइन खेल्दै गएपछि त्यो त हाम्रो तयारीको टुर्नामेन्टहरू हो नि त जस्तै अब कोच जस्तै तपाईँ नै कोच भएर आउनुभयो भने मैले मेरो प्लेयरहरूलाई चाहिँ कसरी ट्रेन गराएको अथवा मैले गराएको कुरा चाहिँ अब केटाहरूले कतिको सिक्यो त्यो प्लेयरहरूले कतिको टुर्नामेन्ट खेल्दा अथवा गेम खेल्दा कतिको लागु गर्छ भन्ने कुराहरू हुन्छ अनि त्यो पिरियड गर्दा चाहिँ बल्ल बल्ल प्लेयरहरूले कोचले सिकाएको फर्मेसनमा अथवा खेल्ने शैलीमा बिस्तारै ढल्दै गरिरहेको हुन्छ अनि गर्दा गर्दै फेरि फ्याटक कोच चेन्ज हुन्छ कोच चेन्जपछि अर्को नयाँ कोच आउँछ अब त्यही पुरानो कोचको प्लान त हुँदैन नयाँ कोचसँग त फेरि अर्को नयाँ कोच आएपछि अर्को फर्मेसन हुन्छ होइन खेल्ने स्टाइल त छुट्टै हुन्छ खेलाउने स्टाइल छुट्टै हुन्छ त्यही भएर फेरि अब हामीले नयाँ कोचको प्लानअनुसार चल्नुपर्ने हुन्छ क्या त्यो एउटै प्लान रेगुलर प्लेयरहरूले चाहे पनि अब किनभने कोचको कोच चेन्ज भइसकेपछि त प्लान पनि चेन्ज भयो
त्यही भएर पनि फरक हुनसक्छ. जस्तै एउटै कोचलाई कम्ती अनि दुई वर्ष तिन वर्ष चाहिँ हेर्न दिने अथवा त्यो प्लेयरहरूको लागि गर्न दिने हो भने चाहिँ सायद रिजल्टमा फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ. जस्तो तपाईँले नेसनल टिमबाट खेल्न थाल्नुभयो कि आठ वर्ष भइसक्यो हजुर होइन, पचास खेल पुरा गरिसक्नुभयो, धेरै प्रशिक्षकहरूसँग पनि खेल्नुभयो. तपाईँले ठ्याक्कै लिनुपर्दा एक नम्बर चाहिँ मलाई सबैभन्दा खेल्न मजा आएको कोच चाहिँ फलना हुनुहुन्थ्यो भन्यो भने कसको नाम लिनुहुन्छ? अब विदेशी कोचहरूको सबैको आफ्नो प्लान हुन्छ होइन. अब मैले नेपाली कोचहरूसँग पनि गरेको छु, नेपाली कोचहरू पनि हुनुभयो म नेसनल टिममा हुँदा होइन, अनि विदेशी कोचहरू पनि टर्ने हुनुभयो. अब त्यसमा के अरे ग्राम रोबर्स पनि राम्रो हुनुहुन्थ्यो, तर म ग्राम रोबर्सको पालामा त म परिनँ. अनि त्यस पछाडि ग्राम रोबर्स पछाडि अर्को हाम्रो एकजना कोच साफै अगाडि उहाँ पनि छोड्नुभयो क्या, प्याट्रिक प्याट्रिक उहाँको पनि राम्रो लाग्थ्यो मलाई. अनि त्यस पछाडि जापानिज कोच कोजीको पनि विथ बलमा राम्रो थियो होइन. अब सबैले कसैले विथ बलमै केटा प्लेयरहरूलाई फिट बनाउन चाहनुहुन्थ्यो, कसैले छुट्टै एक्स्ट्रा फिटनेस ट्रेनिङ छुट्टै हुन्छ कोचको प्लान अनुसार होइन. अनि जस्तै अब्दुल्लाको पनि जुन खेलाउने तरिका खेल्ने शैलीका एट्याकिङ त्यो सोचहरू चाहिँ मलाई त्यो पनि राम्रो लाग्थ्यो. जस्तो अनि खेलाडी हजुर तपाईँले भन्नुहोस् त्रिभुवन आर्मी क्लबबाट खेल्नुभयो, विभिन्न जिल्लाको टिमहरूबाट पनि खेल्नुभयो, एनएसएल पनि खेल्नुभयो, नेसनल टिमबाट यति लामो समय खेल्नुभयो, उमेर समूहबाट पनि खेल्नुभयो होइन. यसबिचमा तपाईँलाई सबैभन्दा मन परेको नेपाली खेलाडी चाहिँ को हो? नेपाली खेलाडीमा अब मलाई रोहितचन्द मनपर्छ होइन. रोहितचन्दको उसले त अब उसँग नेपाली लिग नै चाहिँ मैले मजाले हामीले खेल्न पाएको छैन, किनभने उसले बाहिर खेलिरहेछ, बाहिर लिगहरू खेलिरहेछ. उसको एउटा जुन त्यो टफनेस छ हुन्छ नि एकदम मलाई त्यो मनपर्छ. अनि अहिले आएर अञ्जन विष्ट पनि ठिक छ. अब अरू अब गोलकिपरहरू जस्तै किरणदाहरू पनि राम्रै हुनुहुन्छ पोजिसन वाइज हेर्दाखेरि. त्यसमा अरू सिनियर प्लेयरहरू पनि हुनुहुन्छ सबै छन् त. जस्तो एकछिन नवयुग श्रेष्ठको इलामको मङ्गलबारेदेखि नेपाल आर्मी क्लब हुँदै नेपाली राष्ट्रिय टिम होइन र नेपाली राष्ट्रिय टिममा पचास क्याप पुरा गरेको एउटा परिपक्व खेलाडीसम्मको त्यो यात्रालाई तपाईँले एकदम समराइज गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ? अब जस आफ्नो घरेलु म आफ्नो सुरुमा चाहिँ म आफ्नो के अरे स्कुल लेभलमा हुँदाखेरि आफ्नो घरतिरको क्लब होइन त्रिवेणी युथ क्लब थियो त्यो बेला चाहिँ, अहिले पनि छ होला त. अनि त्यही क्लबबाट चाहिँ अब ओरतिर परतिर जस्तै घर गाउँतिर त टुर्नामेन्टहरू हुन्छ, अन्त के अरे गाविस स्तरीय हुन्थ्यो त्यतिखेर, अनि अर्को ठाउँमा जाने खेल्ने क्लबको टिमबाट खेल्ने हुन्थ्यो. त्यो पछाडि अब त्यस पछाडि चाहिँ अन्डर फोर्टिन सेलेक्सन भयो, जिविस कप हुन्थ्यो पहिला जिल्ला विकास समिति, जिल्ला स्तरीय हुन्थ्यो, जिल्ला आएर एन्फामा टुर्नामेन्ट हुन्थ्यो. अनि इलामबाट 2060 र 61मा हामीले इलामबाट जिविस कप खेल्यौँ. जिविस कप खेलेपछि हामी दुईचोटिकै च्याम्पियन भयौँ, इलाम च्याम्पियन भयो त्यतिखेर त्यत्तिकै. अनि त्यस पछाडि पढाइतिर पनि भयो, स्कुल कलेज भयो होइन. त्यस पछाडि चाहिँ म अन्डर 16 सेलेक्सनमा आएको थिएँ काठमाडौँ. त्यतिखेर चाहिँ क्यान्सल भएन अन्डर 16 चाहिँ होइन, के कारण त्यो टाइम चाहिँ कोसी फुटेको टाइम थियो, कोसीमा बाढी आएको बेलाको टाइम थियो. त्यो बेला त्यसपछि दसैँ आयो, घर दसैँपछि हामी घर गयौँ. घर गएपछि त्यतिकै हो. अनि घर गएपछि जस त्यो 16 यहाँ काठमाडौँ हुँदा 16 नभएपछि हामी म चाहिँ एपिएफमा गएँ. एपिएफमा चाहिँ ट्रेनिङ गरेँ डेढ महिना जति. ट्रेनिङ गर्दा गर्दै अनि हाम्रो धीरेन प्रधान सरले चाहिँ के अरे अब सी डिभिजन खेल भनेर टोखासँग कुरा भयो, टोखा क्लबसँग. टोखा पनि एक हप्ता गएपछि फेरि बी डिभिजन को कुरा आयो. अनि बी डिभिजन म हिमालयन शेर्पामा गएँ, ट्रेनिङ गरेँ त्यहीँ. बी डिभिजन अब मैले खेल्न चाहिँ पाइनँ, तर बेन्चमै बसेर बित्यो होइन. एक दुईवटा म्याच खेलेँ तर प्रायः बेन्चमै बसेर बित्यो. हामी ए डिभिजन पनि चढ्यौँ त्यतिखेर. सेकेन्ड भयो क्या, दुईवटा टिम जान्थ्यो जस्तो लाग्थ्यो त्यो टाइममा. त्यस पछाडि हामी घर गएपछि साथीले चाहिँ अब नेपाल आर्मी धनकुटामा खुलेको रहेछ जाउँ भन्यो. अनि मैले चाहिँ अब डेढलाई भन्न त म चाहिँ आफै भन्न सक्दिनँ भने साथीले भन्थ्यो. अनि डेडले पनि अब यत्तिकै पढाइ पनि यस्तै भयो, अब जा भन्नुभयो यस्तै पाराले क्या. अनि त्यसपछि धनकुटा गएर आर्मी जोइन गरेँ भनौँ न, जस फर्मसम्म भरेँ, सबै
आर्मी सम्बन्धित गर्नुपर्ने कुराहरू के हुन्छ त्यो सबैमा पास भयो. पास भएपछि जुन साथीले मलाई जाउँ भनेको थिएँ त्यो साथी चाहिँ फेल भयो, एकदम दुःख लाग्यो त्यो बेला. अनि भयो ट्रे त्यस पछाडि 2065 आर्मी जोइन गरेको. त्यो पछाडि 9 महिना चाहिँ मैले आर्मीको बेसिक ट्रेनिङ गर्नुपर्छ. त्यो बेसिक ट्रेनिङ गरेपछि अब आर्मीभित्र पनि टुर्नामेन्टहरू हुन्छ नि त, नयाँ खेलाडीहरू कस्तो आयो क्लबमा राम्रो छ भने क्लबमा सेलेक्सन भिडेर जानु पर्थ्यो त्यो बेला. अनि अहिले पनि त्यस्तै नै छ, ट्रेनिङ गरिसकेपछि अब क्लबमा जे सेलेक्सन भयो त्यसपछि क्लब आयो. क्लब आएपछि चाहिँ त्यतिखेर हाम्रो डम्बर सिंह गुरुङ कोच हुनुहुन्थ्यो पोखराको, अनि उहाँको उहाँ आउने आएपछि त्यतिखेर हाम्रो मैले चाहिँ मिडफिल्डबाट डेब्यु गर्न पाएँ आर्मी टिममा चाहिँ. त्यतिखेर चाहिँ हाम्रो सन्तोष नेपाली दाई शान्ति सेना जानुभएको रहेछ, उहाँको ठाउँबाट मैले खेल्न पाएँ. अनि यङ थिएँ अब, सायद डम्बर सरले त्यही कारणले पनि मन पराउनु भयो होला. त्यसपछि मौका पाएँ अनि सन्तोष दाई आउनुभयो. सन्तोष दाई आएपछि फेरि राजु दाई शान्ति सेना जानुभयो. राजु दाईको ठाउँमा फेरि अर्को वर्ष नि मैले मिडफिल्डै खेलेँ. राजु तामाङ भाइ 67 मैले लिग खेल्न सुरु गरेको चाहिँ. अनि त्यहाँबाट दुईजनै दाईहरू फेरि ब्याक भएछ अनि मैले चाहिँ स्ट्राइकरबाट चाहिँ फेरि मौका पाएँ. त्रिभुवन आर्मी क्लबमा आएपछि तपाईँको फुटबल करियर पछाडि फर्किनु परेन. त्यस पछाडि मैले रेगुलर टिममै खेल्न पाएँ. त्यो पछाडि नेसनल टिममा पनि कलिङ हुन थालेँ. अनि अब नेसनल टिममा पर्न चाहिँ अलिकति टाइम लाग्यो, जस्तै क्याम्पहरूमा पर्ने. त्यस पछाडि फेरि सेलेक्सनमा चाहिँ जस्तै 20 राख्यो भने 23 फ्यालिने होइन, 23 राख्यो भने 28 फ्यालिने, त्यस्तो भइहाल्यो. अलिकति त्यतिखेर चाहिँ परिँदैन क्या हो जस्तो पनि लाग्थ्यो. अब त्यो मनोबल घट्यो नि त धेरैचोटि त्यस्तो भएपछि, तर पछि फेरि पर्न थाल्यो, मौका पाइयो. त्यसपछि अहिले रेगुलर भइरहेछ. जस्तो तपाईँले अघि एउटा कुरा प्रसङ्ग उक्काउनु भयो, नेपालमा खेलेर केही हुँदैन भन्ने एउटा त्यो निराशाले धेरै साथीहरू अहिले विदेशी आएछन्, सायद म पनि यदि विभागमा नभए विदेशी नै सक्थेँ भन्नुभयो होइन. यो खेलाडीले पाउने एकदमै सीमित सुविधा होइन, र एन्फाले राज्यले खेलाडीहरूलाई खेलकुदलाई हेर्ने दृष्टिकोण गर्ने व्यवहारहरू यो सबै सम्झिरहँदाखेरि फुटबल त एकदम फिजिकल्ली डिमान्डिङ गेम होइन, त्यो गेममा तपाईँ ग्राउन्डमा गइरहँदाखेरि त्यो फुटबल खेल्न ग्राउन्डमा गइरहँदाखेरि तपाईँलाई कतिको त्यो एउटा सुरक्षित छु म, मेरो पछाडि एन्फा छ, मेरो पछाडि देश छ, मेरो पछाडि सब थोक छ, मैले डराउनु पर्दैन, म इन्जोर्ड होला के होला कसो होला मैले चिन्ता गर्नु पर्दैन भन्ने त्यो सुरक्षाको फिलिङ, त्यो सुरक्षित फिलिङ कतिको फिल हुन्छ तपाईँहरूलाई मैदानमा जाँदा? यस्तो हुन्छ अब त्यो मैदानमा छिर्ने बेला चाहिँ त्यो सोच चाहिँ आउँदैन होइन, तर म त इन्जर्ड भइसकेको मान्छे हो. एकपल्ट मैले मेरो निको सर्जरी पनि गरेर म फेरि ब्याक भएको हो नि त, र त्यो सर्जरी के अरे त्यो इन्जर्ड भइसकेको पिरियडमा चाहिँ मैले फिल गरेको छु क्या. जस्तै मलाई म इन्जर हुँदाखेरि म एउटा नेसनल प्लेयर रहँदा एउटा म नेसनल प्लेयर इन्जर हुँदाखेरि चाहिँ मैले कतिको चाहिँ मलाई चाहिँ सपोर्ट गर्ने जस्तै एन्फा छ होइन, अथवा मेरो भनौँ न नेसनल प्लेयर त एन्फा सम्बन्धित नै त भयो नि कतिको छ अब भन्ने कुरा मैले त फिल गरेको छु क्या. तर मैले त्यस्तो कुनै पनि हुन्छ नि, म एउटा प्लेयर इन्जर भयो भने चाहिँ सायद उसलाई कमब्याक गर्न चाहिँ गाह्रै हुने रहेछ जस्तो लाग्यो क्या. किनभने कुनै पनि त्यो कसैले पनि अब ल त खेल्नुपर्छ फेरि ब्याक हुनुपर्छ भन्ने कुराहरू अब एक दुईवटा आफ्नो साथीभाइले फोन गर्छ त्यो आफ्नो ठाउँमा छँदैछ, तर जिम्मेवारी सङ्घ संस्थाहरू हुन्छ नि त्यसले चाहिँ त्यो मतलबै नदिने टाइपको गरे क्या. मैले पनि त फिल गरेको छु क्या. होला अब हामीसँग इन्जर भइसक्दाखेरि चाहिँ के अरे हाम्रो के भन्छ खेलाडीहरूलाई त्यो गरिदिएको हुन्छ नि इन्सुरेन्सको कुरा छ होइन. इन्सुरेन्स त छन त, तर अब मैले अनेस्टको कुरा गरेँ भने मैले इन्सुरेन्स गरेको पैसा मैले आफै तिरेको होइन, त्यो एन्फालाई पेस गर्नुपर्छ. एन्फालाई पेस गर्दाखेरि अहिलेसम्म त्यो कुरै आएको छैन क्या. भनेपछि अब मैले के फिल गर्ने त, म इन्जर भएँ भने सबै के अरे राष्ट्रले अथवा एन्फाले त केही गरिदिँदो रहेन रहेछ भन्ने त मैले फिल गरिसकेँ नि त. अझै कति प्लेयरहरू म मात्र होइन, कति प्लेयरहरू इन्जर भएको छ, कति प्लेयरहरूको पनि त्यो कुरा एउटै नै हो क्या. दुई तिनजना लकी प्लेयरहरू छन् जसले चाहिँ एन्फाले चाहिँ विदेशमा गएर चाहिँ उसको उपचारको कुराहरू गरिदिएको छ नगरिदिएको पनि होइन, तर दुई तिनजना मात्रै प्लेयर होइन होइन. हामीसँग नेसनल प्लेयरहरू चाहिँ धेरैजना छ, जेन्ट्सको कुरा गरौँ लेडिज फुटबलको कुरा गरौँ होइन, त्यस्तो धेरै प्लेयरहरू छ. एक दुईजना कि लकी प्लेयरमा पर्न सक्नु पऱ्यो होइन, ढुक्क भएर छैन, ढुक्क भएर खेल्न गाह्रो छ. एनएसएल हुँदैछ, के छ तपाईँको तयारी? एनएसएल हुँदैछ छन त, हाम्रो तयारी के हुन, हामी अहिले नेसनल टिममै छौँ, ट्रेनिङ गरिरहेको छौँ होइन, अरू क्लबहरूको पनि
त्यो हाम्रो क्लबको पनि ट्रेनिङ भइ नै राख्छ राख्छ त्यही हो आफूले आफूलाई फिटमा राख्ने कुरा हो मेन कुरा अब बाँकी अब म यो टिमबाट खेल्छु भन्ने आफूले रोजेर पनि हुँदैन होइन अब एनएसएलमा त के अरे अफरहरू आउनु पऱ्यो जस्तै मार्केटको कुरा छुट्टै छ त्यस पछाडि अक्सनमा बिक्ने कुरा छुट्टै छ त्यही भएर आफू पहिला फिटनेसमा रहिराख्ने हो बाँकी कुरा के तपाईँ तयार हुनुहुन्छ म चाहिँ तयार छु जस्तो अब तपाईँको नाममा जाउँ हजुर होइन देशमा राजनीतिक परिवर्तन भयो नयाँ युग आयो हजुर र तपाईँको नाम तपाईँको हजुरबुवाले मैले सुनेअनुसार तपाईँको हजुरबुवाले नवयुग नाम राख्नुभयो हजुर देशमा त नवयुग आयो देश त नयाँ युगमा गयो हजुर नेपाली फुटबल चाहिँ अब नयाँ युगमा कहिले जाला कसरी जाला जानु पर्दैन जानु त पर्ने हो यो किनभने एकदम पर माथि जाला भनेको झन् त्यो यहाँको माहौल हेर्दाखेरि झन् तल गयो जस्तो लाग्छ मलाई होइन किनभने ती माथि राम्रो राम्रो प्लेयरहरू यङ प्लेयरहरू पनि नेपाल छोडेर विदेश आफ्नो फ्युचरको लागि गइरहेको छ होइन एक त प्लेयरहरूलाई कसरी राख्ने राम्रो प्लेयरहरू कसरी राम्रो प्लेयरहरूको संरक्षण कसरी गर्ने भन्ने कुरा पनि छैन होइन सम्बन्धित उयोबाट के अरे सङ्घ संस्थाबाट अनि अब त्यो नै नभएपछि फुटबलको स्तर के बढ्ला र प्लेयरै जब हुँदैन प्लेयर नै आफू सुरक्षित महसुस गर्दैन म फुटबल खेलेर म नेपाललाई बाँच्न सक्दिनँ म त्यस पछाडि फुटबल बाहेक पनि त हाम्रो त फ्युचर धेरै छ नि त होइन फुटबल मात्रै होइन फ्यामिली हुन्छ फ्यामिलीलाई पाल्नु पऱ्यो कति प्लेयरहरू ल म अब विभागको हो मेरो एउटा रेगुलर म विभागको म्यान प्लेयर भइसकेपछि मेरो तलबको कुराहरू मेरो रेगुलर आउँछ तर सबै त जागिरे छैन सबै प्लेयरहरू कति भ्याली बाहिरको प्लेयरहरू धेरै म्याक्सिमम् भ्याली बाहिरको छ लिग भयो भने क्लबले राख्छ लिग बाहिर त्यस पछाडि त टुर्नामेन्ट छैन अन्त नकआउट टुर्नामेन्ट हुन्छ कहिले कुन क्लबबाट खेल्छ कहिले कुन क्लबबाट खेलिरहेको हुन्छ होइन अनि बस्ने जस्तै प्लेयर अब कोठा भाडा लिएर बसौँ न त भन्यो भने उसलाई तिर्ने त्यो कोठा भाडा तिर्ने पैसा पनि पुग्दैन क्या खासमा भन्नुपर्दाखेरि भन्ने त्यो अवस्थामा नयाँ युग त कसरी कल्पना गर्नु भन्नु न हुन्छ नवयुग तपाईँलाई अब तपाईँलाई नेपाली राष्ट्रिय टोलीलाई विश्वकप छनौट खेलको लागि शुभकामना थ्याङ्क यू सो मच एनएसएलको लागि तपाईँलाई विशेष शुभकामना राम्रो टिममा आकर्षक मूल्यमा आशा गर्दै जानु होला शुभकामना धन्यवाद यहाँसम्म आइदिनु भयो फुटबलका विषयमा केही कुरा गरिदिनु भयो धन्यवाद थ्याङ्क यू सो मच